टेक्निकल एनालाइसिसको मेन काम भनेको रिस्क म्यानेजमेन्ट गर्ने हो। अहिले हाल 12 कक्षामा पढ्दैछु र अझ स्टक मार्केट रिलेटेड अझ इन्फर्मेसन कलेक्ट गरेर फर्दरमोर अझ के सोचौँला। एकदमै इन्फर्मेटिभ थियो, मैले अहिलेसम्म पढेको नलेज चाहिँ थ्योरी रिलेटेड बढी थियो, यसपालि चाहिँ प्र्याक्टिकल कसरी एप्लाई हुन्छ भनेर चाहिँ मैले थाहा पाउने मौका पाएँ। आज हामी कलर्स स्टकद्वारा दिन लागेको टेक्निकल एनालाइसिसको क्लासको शुभारम्भ गर्छौँ। हजुरको शुभ नाम? उज्जवल श्रेष्ठ। हजुरको अपेक्षा के छ? मेरो अपेक्षा चाहिँ के छ भन्दाखेरि, यहाँ जे आएर केही विशेष होइन, सेयर बजार रिलेटेड जानम सिकम भन्ने अपेक्षा लिएर आएको हो। र यस विषयमा म विगत सेयर बजारमा लागेको म तिन वर्षबाट कारोबार गर्दै आएको छु। अन्त मैले चाहिँ पहिला फ्यामिलीबाट नै सपोर्ट पाएर लागे हो र म अहिले हाल 12 कक्षामा पढ्दैछु र अझ स्टक मार्केट रिलेटेड अझ इन्फर्मेसन कलेक्ट गरेर फर्दरमोर अझ के सोचौँला। योभन्दा अगाडि टेक्निकल एनालाइसिसको बारेमा को कसले सुन्नु भएको छ अरू को कसले ट्रेनिङ लिइसक्नु भएको छ? एकचोटि हात उठाइदिनुहोस् त हेरौँ सरस्वती। युट्युबहरूमा त्यसपछि अन्ततिर त देख्नु नै भावला नै, अहिले त एकदमै छ्यापछ्याप्ती तपाईँको यस्तो पोसिबिलिटी छ मार्केटमा, यो हुनसक्छ, यस्तो सपोर्ट देखेको छ, रेसिस्टेन्स देखेको छ, यो क्यान्डल बनेको छ भनेर धेरै कुराहरू धेरै टर्मिनोलोजीहरूसँग फेमिलियर हुनुहुन्छ नि है त। अब आज हाम्रो सेसन चाहिँ तपाईँको नेक्स्ट 5 डेजसम्म रहन्छ र हामीले यसमा धेरै नै टपिक्सहरू कभर गर्नुपर्ने हुन्छ। त्यसमा अब सुरु गर्नुपर्दाखेरि टाइम सेम नै हो, यही नै तपाईँको 2:30 बजेदेखि 4, अलिकति लम्बिन सक्छ 4:30 बजेसम्म हुनसक्छ हरेक शुक्रबार। अब ल हामी अब यहाँ टेक्निकल एनालाइसिसबाटै सुरुमा है। टेक्निकल एनालाइसिस भनेको के हो र एक्चुली हामीले के को लागि चाहिँ युज गर्छौँ, यो कसलाई आइडिया छ? हामीले अब फ्युचरमा के गर्न सक्छ भनेर प्रेडिक्सन गर्ने हो अर त्यही अनुसार नै हामीले आफ्नो पोजिसन्सहरू मेन्टेन गर्ने हो। हामीले जहिले पनि हामीले मार्केटको साइकल त बुझेको छौँ, मार्केट बढ्छ पनि, सेयर प्राइस बढ्छ पनि घट्छ पनि। टेक्निकल एनालाइसिसको हेल्पबाट हामीले कुन पोइन्ट, त्यो पोइन्ट चाहिँ कुन हुनसक्छ जहाँबाट मार्केट घट्छ र त्यो पोइन्ट कुन चाहिँ हुनसक्छ जहाँबाट मार्केट फर्किन्छ। सर्टेन पोइन्टहरू यस्तो हुन्छ कुनमा हामीले केही पनि गर्नु पर्दै पर्दैन, चुप्प लाएर बस्नुपर्छ। यो पोइन्ट केही पनि होइन, बाई गर्ने पोइन्ट पनि होइन, सेल गर्ने पोइन्ट पनि होइन भनेर चुप्प लाएर बस्नुपर्छ। त्यो पोइन्टहरू कुन हुन् त त्यसको एनालाइसिस गर्छौँ। हामीले फन्डामेन्टल एनालाइसिसमा चाहिँ के गर्छौँ भने कुनै पनि स्टकको ट्रु भ्यालु के हो त्यो आइडेन्टिफाई गर्न ट्राई गर्छौँ। त्यसको बुक भ्यालु हेरेर, त्यसको इपिएस हेरेर होइन, उनीहरूको बिजनेस हेरेर, फ्युचर ग्रोथ हेरेर, धेरै फ्याक्टर्सले गर्दाखेरि फन्डामेन्टल एनालाइसिसको थ्रुबाट हामीले कम्पनीको ट्रु भ्यालु यो रेटमा किन्नको लागि उपयुक्त छ कि छैन भनेर त्यो आइडेन्टिफाई गर्छौँ भने टेक्निकल एनालाइसिसमा हामीले त्यो पनि केही हेर्दैनौँ। हामीलाई जस्ट प्राइस र भोल्युम र त्यसको बिहेभियर, पास्टको बिहेभियर, अहिलेको बिहेभियर हेरेर हामीले फ्युचरमा के अब नेक्स्ट के हुनसक्छ भनेर हामीले हेर्छौँ। तपाईँको यहाँनिर जस्तै अहिले पछिल्लो टाइममा हेर्छौँ भने त अलिकति लो क्याप कम्पनीहरू नै, तपाईँहरू सबैले मार्केट त फ्रिक्वेन्टली हेरिरहनुहुन्छ भनेर एजम्सन नै गरेँ है। त्यसमा लो क्याप कम्पनीहरू एकदम ठुल्ठुलो भोल्युमको साथ बढिरहेको छ, आज नि बढेको छ, भोलि पनि बढिरहेको छ भने सर्टेन कम्पनीहरू अब हाई क्याप कम्पनी त्यसपछि गएर अलिक ठुलो कम्पनीहरू चाहिँ तपाईँको सुस्ताएर साइडवेज गर्दै अरू थोरै खस्दै खसिरहेको फेजमा छ। हामीले यहाँनिर मेबी हामीले नकिन्ने भन्दा भन्दै त्यो स्टक फेरि बढ्न सक्छ होइन, वा मेबी घट्छ, त्यो भनेको मार्केटले डिसाइड गर्ने चिज भइहाल्यो। तर कुनै पनि स्क्रिप्टमा कुन पोइन्टमा नकिन्ने कुरा पनि सिक्छौँ, किनभने सबैभन्दा ठुलो चिज भनेको हाम्रो क्यापिटल प्रोटेक्सन हो। प्रफिट भनेको सेकेन्डरी पार्ट हो, हामीले सही पोइन्टमा सही लेभलमा राम्रो डिसिजन लिन सकेनौँ भने हामीले रङ स्क्रिप्टहरू, जस्तै अहिले त धेरै कम्पनीहरू बढ्दै गइरहेको छ नि त, फन्डामेन्टल हेऱ्यो केही पनि छैन
होइन अब टेक्निकल्ली बुलिस देखिन्छ बढ्छ पनि होइन अब हामीले जस्तै इक्जाम्पलको लागि ल इभन एनएफएस नै लेखौँ 2600 किन्ने लेभल होइन भनेर कसैले भन्यो त कसैले थाहा पाउनु भयो त त्यो त कसैले भन्नेवाला छैन हामीले नै एनालाइसिस गरेर जजमेन्ट गरेर हामीले त्यो डिसिजन लिनुपर्ने हुन्छ हुन्छ बेच्ने कुरा कहिले पनि हुँदैन जसले पनि कसैलाई सोध्यो भने के किन्ने नै भनेर सोध्छ के बेच्ने भनेर कहिले पनि सोध्दैन सोध्छ कतै गएर युट्युब भिडियो हेर्नुभयो भने डिफ्रेन्ट टेक्निकल एनालिस्टहरूको डिफ्रेन्ट भ्यू हुनसक्छ तपाईँको टेक्निकल एनालाइसिसले भनेको तपाईँको मार्केट पार्टिसिपेन्ट्सहरूको साइकोलोजी रिप्रेजेन्ट गर्छ हामीले त्यो अन्डरस्ट्यान्ड गर्नको लागि हेल्प गर्छ सर्टेन हामीले त्यहाँनिर क्यान्डल हेरेर हुन्छ कि हामी सबै आउँछौँ सबै टपिक्सहरूमा आउँछौँ क्यान्डल हेरेरको हुन्छ कि प्याटर्न्स हेरेर हुन्छ कि ट्रेन लाइन ब्रेक गर्यो भन्ने कुराहरू पनि सुन्नुभयो होला हेड एन्ड सोल्डर प्याटर्नहरू पनि सुन्नुभयो होला इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नहरू पनि अलिअलि भिडियोहरू हेर्नु भएको छ भने सबै टर्मिनोलोजीहरूको बारेमा तपाईँहरूले सुन्नुभएको छ है त त्यो सबै कुराहरूले किन काम गरिरहेको छ त अस्ति भर्खर पनि जब 3000 मार्केट तल आयो त्यो बेला हेड एन्ड सोल्डर प्याटर्न फर्मेसन भयो मार्केट हस्छ भनेर जुन आई थिङ्क 2800 लेभलको हाराहारी 2800 भन्दा अलिकति 2600 हाराहारीतिर ब्रेकआउट दियो भनेर अब मार्केट हस्छ भनेर धेरै हल्लाहरू हुन थालेको थिए र त्यो पोइन्टमा मार्केट खसेको पनि हो 2450 त्यो प्याटर्नले काम गरेकै थियो ठिक छ सर सबैलाई बाँडौँ न अनि त्यसपछि कन्टिन्यू गरौँ कुनै पनि बिग प्लेयरहरूले अब यहाँबाट हामी बेच्दैछौँ तपाईँहरू बेच्नुहोस् तल आउँछु भनेर प्रपरली ट्रुथ भन्नेवाला छैन हामीले यो सबै कुराहरू अब यो पर्टिकुलर स्क्रिप्टमा को भन्ने चाहिएन हामीलाई प्लेयरहरूले बाई गर्दै इन्ट्री गर्दैछन् कि एक्जिट गर्दैछन् भन्ने त्यसको सही इन्टरप्रिटेसन या मोस्ट प्रोभेबल यस्तो सिनेरियो हुनसक्छ भनेर त्यही अनुसार हामीले आफ्नो रिस्कहरूलाई म्यानेज गर्ने हो यहाँनिर टेक्निकल एनालाइसिस 100% हुँदैन यो 100% हुँदैन तर यसबाट हामीले गर्न सक्ने भनेको रिस्क म्यानेज गर्ने हो जस्तै तिन मार्केट तल त्यही 2000 लेभलबाट उठ्न थालेर तपाईँको 3050 हारारीसम्म पुग्यो त्यही रेन्जसम्म पुग्यो त्यो पोइन्टमा सर्टेन सिग्नल्सहरू आएको थियो होला जसले गर्दाखेरि त्यहाँबाट मार्केट खस्न थाल्यो त्यो सिग्नल्सहरू के हो कसो हो भनेर हामीले अभियसली डिस्कस गर्छौँ टेक्निकल एनालाइसिस गरेर त्यो प्राइस र भोल्युमको बिहेभियरको बेसिसमा अब यो खस्न सक्छ भनेर हामीले प्रिडिक्सन गर्ने हो त्यसकै बेसिसमा अब तल आउन सक्छ भने एकदम राम्रो माथिल्लो लेभलमा भएको स्क्रिप्टहरू अरू राम्रो प्रफिट भएको स्क्रिप्टहरू अरू सिमिलर फर्मेसन भएको कम्पनीहरूलाई हामीले बिस्तारै पोजिसन रिड्युस गर्दै सेल गर्दै बस्नुपर्ने हुन्छ र एउटा सर्टेन लेभलदेखि फेरि त्यस्तै सिग्नल्स अब ओभरसोल्ड हुन थाल्यो मार्केट अब यहाँबाट फर्किन सक्ने पोटेन्सियल छ भनेर भन्दा फेरि बिस्तारै स्लोली बाई गर्नतिर लाग्नु पऱ्यो अब एकदम हाम्रो यहाँ यो तल्लो लेभलमा रिस्क कम छ यहाँबाट बढ्यो भने रिवार्ड एकदमै बढी छ हाम्रो अझ तल आउन सक्ने पोटेन्सियल एकदमै कम छ भनेर जब हामीलाई कन्फर्मेसन सिग्नल्सहरू भेट्छौँ त्यसपछि बिस्तारै हामीले किन्न थाल्छौँ र अहिलेको लागि हामी टेक्निकल चार्टमा हेर्छौँ किनकि हामीले टेक्निकल एनालाइसिस पढ्दैछौँ है त ल हामीले टेक्निकल एनालाइसिस गर्नको लागि यो चार्ट हेर्छौँ यसमा धेरै कुराहरू छ हाम्रो यहाँनिर यो लेभलमा तपाईँले यहाँ कम्पनीको नाम हान्न सक्नुहुन्छ जस्तै अहिले हामीले नेप्सेको हेर्दैछौँ त्यही भएर नेप्सेको चार्ट आइरहेको छ नेप्से अहिले 2748 त्यो लेभलमा छ प्राइसको मुभमेन्ट र भोल्युमको बेसिसमा हामीले डिसिजन्सहरू लिनुपर्ने हुन्छ हामीले बाई गर्ने कि सेल गर्ने यो हरियो र रातो भनेको चाहिँ तपाईँको बढ्दाखेरि हरियो हुन्छ घट्दाखेरि रातो हुन्छ अहिले हामीले जब क्यान्डल स्टिक पढ्छौँ यो क्यान्डल कसरी फर्मेसन हुन्छ त्यो सबै टपिकमा पढ्छौँ यहाँनिर हेर्छौँ भने कुनै पनि क्यान्डल युनिफर्म छैन कुनै हरियो छ कुनै रातो छ कुनैको यहाँनिर यो विग लाइन चुच्चो बढी निस्किरहेको छ कसैको चुच्चो सानो छ यस्तो इन्फर्मेसन्सहरू यहाँनिर देखिन्छ यिनीहरू सबैको बारेमा हामीले डिटेलली पढ्छौँ अहिले हामी डेली टाइम फ्रेममा हेर्दैछौँ एउटा क्यान्डलले एक दिनको टाइम रिप्रेजेन्ट गर्छ यसलाई मैले यहाँनिर मैले कति दिनको टाइम फ्रेममा चाहिँ तपाईँको बिहेभ यो प्राइस र भोल्युमको बिहेभियर हेर्ने अप्सन हो यो
मैले यो एक दिनमा पनि हेर्न सक्छु, एक घन्टामा नि हेर्न सक्छु, थोरै स्लो भयो भन्ने चाहिँ तपाईँको एडजस्टेड भन्ने छ, सर्टेन तपाईँको अनएडजस्टेड भन्ने अप्सन पनि छ यहाँनिर। जस्तै रिसेन्टली कुनको बुक क्लोज भएको थियो, ल्यालिसी ल। यदि तपाईँले अनएडजस्टेड हेर्नुहुन्छ भने यस्तो ग्यापहरू देख्नुहुन्छ, यो भन्छ तपाईँको जहिले पनि यो बोनस राइट अनि सबै क्वेसन्सहरू लेख्नुहोस् या सेसनको इन्डमा तपाईँले सोध्न सक्नुहुन्छ या अझ फर्दर घरमा प्र्याक्टिस गर्नुहोस् है टेक्निकल एनालाइसिस भनेको। अब सरस्वती हेर्दा फेरि तपाईँको यहाँनिर यो लेभलमा 947 क्लोजिङ भयो भनेर भनौँ अहिलेलाई, अनि यो त यही भएको थियो भने एडजस्ट भएको थिएन, 947 क्लोजिङ भयो। बायरहरूले प्राइसलाई यहाँ माथिसम्म पुऱ्याए, 1000+ पुऱ्याए, लास्टमा गएर सेलरहरू एक्टिभ भए, तल आए र अल्टिमेटली तपाईँको यहाँनिर गएर बन्द गरे। बडी हुन्छ र लोअर स्याडो हुन्छ ल। तपाईँको यसमा ओपन हाई लो क्लोज भनेर चारवटा लेभल्सहरू हुन्छ। इभन तपाईँको यहाँनिर मैले टेक्निकल चार्टमा तपाईँले हेर्नुहुन्छ भने ओ भनेको ओपन हो, एच भनेको हाई हो, एल भनेको लो हो, सी भनेको क्लोज हो। पोइन्टले बढ्यो या घट्यो भनेर सुन्नुहुन्छ, त्यो पहिलो कारोबार यसको ओपन हो। त्यो चार घन्टाको पिरियडमा तपाईँको प्राइस त धेरै माथि जान पनि सक्छ, एउटा पोइन्टमा धेरै तल पनि आउन सक्छ, र त्यो दिनको अन्तिम कारोबार त्यो जुन प्राइस माथि गएको हुन्छ त्यो हाई हो, जुन प्राइस सबैभन्दा तल आउँछ त्यो लो हो, र 3 बजे जब मार्केट क्लोज हुँदाखेरि जुन लेभलमा प्राइस क्लोज त्यो बन्द हुन्छ त्यो चाहिँ क्लोज भइहाल्यो। अब यो त एक दिनको बिहेभियर होइन, भोलि नै चेन्ज हुन्छ, कुनै डबल क्यान्डल, कुनै ट्रिपल क्यान्डल, क्यान्डलस्टिक प्याटर्न्सहरू हुन्छ। हामीले यो सबै क्यान्डलस्टिक प्याटर्न्सहरू स्टडी गर्न सक्दैनौँ, सबै गरेर पनि काम छैन होइन। तर हामीले क्यान्डलले अहिले सुरुमा के भनेको छौँ भने क्यान्डलस्टिक प्याटर्न्स भनेको त्यो दिनको बायर्स र सेलर्सको ब्याटल हो। एक्चुअल्ली त्यो दिनमा बायर्स र सेलर्सको हरेक दिन ब्याटल नै हो, त्यो ब्याटलमा कसले जित्दैछ र नेक्स्ट के हुनसक्छ भने इन्टरप्रिटेसन नै निकाल चाहिएको त हो नि हामीलाई होइन र, नाम चाहियो होइन, इन्टरप्रिटेसन चाहियो हो। जस्तै ए क्यान्डल, यो क्यान्डलमा जाम, बायर्सहरू एकदमै ह्याप्पी थिए यहाँनिर, एकदम एग्रेसिभ मुडमा थिए, जुन रेटमा भयो त्यही रेटमा खान्छु भन्ने टाइपको त्यो मेन्टालिटी थियो, र बढेर सर्किट लाएर जम्मा तपाईँको कारोबार नै एकदमै थोरै छ होला यो दिनको, त जम्मा 70,000 कित्ताको हारेको भोलुम छ। तपाईँको 1500 पुऱ्याए तर त्यो लेभलमा सेलर्सहरू लुकेर बसेको थिए, त्यहाँनिरबाट सेलिङ प्रेसर्सहरू आउन थाल्यो, बायरहरूको कन्फिडेन्स लुज हुँदै गयो, बायर्सहरूले त्यो सेलिङ प्रेसर धान्न सकेन, अल्टिमेटली यहाँ तल आएर मार्केट क्लोज भयो। तपाईँको इनिसियल्ली ओपन कहाँ छ भन्नुहोस् त, यो लेभलमा ओपन, ओपन हिजोको क्लोजिङ तपाईँको 910 थियो, सेन्टिमेन्ट एकदम सुरुमै डाउन भयो र प्राइस 2% घटेर ओपन नै तपाईँको 895 आएर ओपन भयो। एकदमै अब यो दिन पनि त ब्याटल हुनै छ नि त, हरेक दिनको ब्याटल हो यो। पहिला सुरु सेलरहरूले जिते, अनि अब बायर्सहरू एक्टिभ भएर प्राइसलाई माथि पुस गर्न थाले, प्राइस पुस गरेर माथि पुस गरेर तपाईँको 934 पनि लिएर गए, त्यहाँनिर फेरि सेलरहरू एक्टिभ भयो, दिउँसोभरि ब्याटल चर्यो, एट द इन्ड अफ द डे ल हेर्नुहोस् क्लोजिङ कतिमा भयो, 920, यो 910 छ या 920। त्यो दिन जसो तसो बायर्सहरूले प्राइसलाई जितेर माथि के त्यो ब्याटल जितेर अलिकति माथि पुर्याउन सक्षम भए, तपाईँको इनिसियल्ली बायर्सहरू एकदमै ह्याप्पी भए, बायर्सहरू एकदमै एक्टिभ भए, प्राइसहरूलाई पुस गरेर माथि लिएर गयो, तर अचानक सेलर्सहरू एक्टिभ हुन थाले र सेयर्सहरू बेच्न थाले, त्यहाँनिर पनि ब्याटल भयो, बायर्स र सेलर्स बिचको ब्याटल भयो, र अल्टिमेटली
एउटा ब्यालेन्स्ड पोजिसनमा आएर इन्ड भयो, कसैले पनि जित्न सकेन, न बायरले प्राइसलाई पुस गरेर माथि लिएर जान सक्यो, न सेलर्सले प्राइसलाई पुस गरेर धेरै तल ल्याउन सक्यो. इन्डिसिजन क्यान्डल हो यो. डिसिजनमै सक्यो, इनिसियली बायरले जिते तर सेलरहरू एक्टिभ भएर तल्लो लेभलमै राखे. सेलर्सले प्राइस पुस गरेर धेरै तल लिएर जान त सकेन, तर बायर्सले प्राइस माथि पुस गरेर पनि राख्न सकेन. तर बायर्सहरू एक्टिभ भएर प्राइसलाई माथि नै मेन्टेन गर्न सक्षम भयो. ल, आजको लागि एकदम सेफ छ, भोलि थाहा छैन. आज ट्राई गरेको भन्दा भोलि पनि त ट्राई गर्छ, गर्दैन र? सेलर्सहरूले प्राइसलाई तल तान्न, त्यो झार्न ट्राई गरे, त्यो दिन सकेनन्, यसको मिनिङ यो होइन कि भोलि पनि सक्दैनन्. भोलि अझ माथि बढ्यो, अर्कै प्याटर्न फर्मेसन भएको छ, त्यो हेरौँला. कुन अर्कै क्यान्डल फर्मेसन भएको छ, कुन क्यान्डल हो त्यो हेरौँला हामी. तर यो यो क्यान्डलको साइकोलोजी भनेको सेलरले पुस गर तल प्राइसलाई झार्न खोजे, सकेनन्. हाम्रो ट्रेन्डको टपमा आयो भने ह्याङ्गिङ म्यान, जस्तै माथि प्राइस माथि गइरहेको छ, माथिल्लो लेभलमा आयो भने ह्याङ्गिङ म्यान. तपाईँको कुनै पनि तल्लो लेभलमा ट्रेन्डको बटमतिर जब मार्केट साइडवेज गरिरहेको छ, अब खस्नको लागि स्लो डाउन गरिरहेको छ, त्यो लेभलमा आइपुग्छ भने ह्याम्मर भन्छौँ. त्यो कुनै पनि स्क्रिप्ट हामीले टपमा बेच्न पनि सक्दैनौँ, कुनै पनि स्क्रिप्ट बटममा किन्न पनि सक्दैनौँ. जहिले पनि एउटा रेन्जमा ट्रेड गर्ने हो, होइन? अब सबैभन्दा प्रब्लम चाहिँ कताबाट आउँछ भने अहिलेको सिनेरियोमा क्लियरली भनिदिन्छ, अहिलेको सिनेरियोमा प्रफिट आयो भने तपाईँको 30 रुपियाँ 50 रुपियाँ प्रफिट आएर भाग्यो, लस हुने बेला तपाईँको 10% 20% 30% लस हुन्जेलसम्म नि होल्ड गरेर बसेको छन्, म प्रफिट नभइकन बेच्दै बेच्दिनँ भनेर भनेको छन्, त्यही भएन. 3200 फसेको मान्छेहरू जुन तपाईँको 1800 नेप्से आइपुग्दा फेरि सिग्नल दिए होइन, तपाईँको त्यहाँ 3200 खस्न थालेपछि कन्टिन्युस ब्याक टु ब्याक दुई तिन चारवटा क्यान्डल त रातोको रातै छ. त्यो आफ्नो मनलाई थामेर डिसिजन लिनु पऱ्यो नि. त्यही भएर यो एक्चुअली टेक्निकल एनालाइसिस भनेको तपाईँको यो चार्टको गेम होइन, फन्डामेन्टलको गेम होइन, क्या साइकोलोजीको गेम हो क्या यो. डिसिजन लिनै पर्छ, कहिलेकाहीँ अलिकति हुन्छ त. तपाईँको यहाँनिर 10 लाख रुपियाँ प्रफिट भइसकेको थियो, बुक गर्ने बेला 8 लाख रुपियाँ झर्न सक्छ बुक गन्जेलसम्म. माया गर्नु हुँदैन. द क्वेसन इज, अझ तल आउने पोटेन्सियल छ कि छैन भने जति छ त्यतिमा खुसी भएर कहिलेकाहीँ 10-20 रुपियाँ स्टप लस गरेर हामी निस्किनु पनि हुनसक्छ. स्टप लस जस्तो बेस्ट डिसिजन केही पनि हुँदैन कहिलेकाहीँ. तपाईँले ती 3200 खस्दै गर्दा फेरि मान्छेले सबैलाई भनेको थियो, हेर्नुहोस् छ्यापछ्याप्ती थियो मार्केट तल आउँछ भनेर. कसैले ब्रोकरहरूसँग, साथीहरूसँग, अलिकति मार्केटमा फ्रिक्वेन्टली ट्रेड गर्ने मान्छेहरूसँग माथिबाट झर्दै गर्दा फेरि मार्केट 1800, 2200 लेभल्सहरूसम्म आइपुग्छ भनेर इन्फर्मेसन थिए. तर कतिजनाले के भनेर होल्ड गरेर बस्यो भने मेरो त घाटा छ, 6000 त होइन, त्यो त पछिको कुरा छोडिदिउँ. जुन एउटा सानो डिसिजनले, सानो लसले, के भन्छ अरे, लसले कम्प्लिट हुन्थ्यो भने त्यो ट्रेड तपाईँको यहाँनिर ठुलो बढी हुँदै गयो, त्यही नै लसलाई पाल्दै पाल्दै गरौँ. अनि प्रफिट बुक गर्ने बेला हाम्रो बानी कस्तो छ अरे, 10% आयो, 5% आयो, 85 रुपियाँ आयो, ए 1000 किता किन थिएँ, 50 रुपियाँ 50000 रुपियाँले पुगिहाल्यो नि भनेर निस्किहान. अर्को स्क्रिप्टमा तपाईँ के गरेर बसेका छन्, 200 रुपियाँ तल आइसक्यो, 2 लाख रुपियाँ गइसक्यो, कहिले कभर हुन्छ र बेचौँला. मार्केट घट्छ भने बेच्ने हो तपाईँको स्टकलाई. अब उनीहरूले फन्डामेन्टल एनालाइसिस गरेर होस्, टेक्निकल एनालाइसिस गरेर होस्, या सर्टेन न्युजको बेसिसमा, होइन, जुन टिप हुन्छ नि, इन्फर्मेसन्सहरू आउँछ नि त, त्यसको बेसिसमा तपाईँ कुनै कम्पनी किन्छन् भने एक दिन मात्र किन्छन् र सर्टेन प्लान स्ट्राटेजीले गर्दाखेरि कुन पोइन्टमा एकुमुलेट गर्ने, कुन लेभलदेखि चाहिँ मोमेन्टम लिएर आउने, र कुन पोइन्टमा गएर चाहिँ डिस्ट्रिब्युसन गर्न थाल्ने भनेर जोन पहिल्यै आइडेन्टिफाई गर्छन् है. त्यो सबै टाइम, त्यो सबै फर्मेसन हुनको लागि धेरै दिनहरू लाग्छ, 1 महिना 2 महिना 3 महिना लाग्छन्. ए हामीले बढेको चाहिँ ओहो 2-3 दिनदेखि सर्किट हानिरहेछ, हामीले देख्ने त्यही हो कि होइन. तर ब्याकग्राउन्डमा प्लानिङ एकुमुलेसन त 2 महिनादेखि 3 महिनादेखि चलिरहेको हुन्छ. त हामीबाट
मोमेन्टम आइसकेपछि मात्र हामी खोजनीति गर्न सक्छौँ। तन ल दुई दिन भयो सर्किट हाने यो कम्पनीको के न्युज रहेछ भनेर अनि साथीहरूलाई कल गर्न लाउन थाल्छौँ, अरू चिनेको सरहरूलाई कल गर्न लाउन थाल्छौँ। त्यही होइन र क्यान्डल्सको बिहेभियर कलेक्टिभली प्याटर्न्सको फर्ममा रिप्रेजेन्ट हुन्छ र यो प्याटर्न्स हेरेर हामीले ट्रेड गर्ने हो। जस्तै आज मार्केट तपाईँको क्यान्डल बुलिस क्यान्डल बन्यो, भोलि 2% माथि गयो, पर्सि 3% त्यो ल 4% तल आयो, कमाउन सक्नुहुन्छ? खातामा आइपुग्दैन, 2% लस भइसक्यो यहाँनिर भएन र। आज बुलिस भयो किन्नुभयो, भोलि 2% माथि क्लोज गऱ्यो, पर्सि 4% तल हान्यो, ट्रेड गर्न सक्नुहुन्छ क्यान्डलको बेसिसमा? सकिँदैन। अब हामीले ट्रेड गर्ने भनेको प्याटर्नको बेसिसमा हो र प्याटर्न फर्मेसन हुने पोइन्टमा सर्टेन लेभल्सहरू हुन्छ, त्यो सर्टेन लेभल्सहरूमा जुन हामीले डिस्कस गरेको भर क्यान्डल क्यान्डल्सहरू छ त्यो क्यान्डल्सहरूको कन्फर्मेसनमा हामीले इन्ट्री गर्ने हो। रेसिस्टेन्सबाटै सुरु गरौँ है त। मार्केटले ल मानौँ यो लेभलमा, यो माथिल्लो लेभलमा तपाईँको मान्छेलाई एकदम राम्रो प्रफिट छ, बढेको बढेछ, प्रफिट नै छ, ओके न, प्रफिट बुक गर्छु भन्दा भन्दै या त्यहाँनिर फ्रेस भर्खरै छिरेको मान्छेहरू पनि हुन्छ जुन घाटामा हुन्छ, जसले प्रफिट बुक गर्न पेन्डिङ छ र जसलाई लस छ र त्यो लेभलमा फसेको छन्, त्यो मान्छेहरू यहाँनिर एक्टिभ हुन्छन्। साइकोलोजीले काम गरेको हो यो, किनभने छुटेको रेट फर्केर आएको हो नि त त्यो त। त्यहाँनिर जहिले पनि रेसिस्टेन्समा हामीले सेलिङ एक्सन्सहरू अलिकति ह्याप्पी नै देख्छौँ। तपाईँको यहाँनिर हेर्नुहोस् यो लेभलबाट खस्यो ल, ठिक छ, अल गुड एन्ड फाइन, फेरि त्यही लेभलबाट गएर खस्यो, यही जोनबाट। कहिले पनि एउटा स्पेसिफिक प्राइस हुँदैन रेसिस्टेन्स, एउटा लेभल हुन्छ। यसलाई हामीले टुल बारमा जान्छौँ र एउटा होरिजेन्टल लाइन भन्ने छ, यसलाई पहिलाको जोनमा त्यो लेभलमा हामीले राख्छौँ है, अनि यो लेभल ड्र गर्ने हो, रेसिस्टेन्स ड्र गर्ने हो। यहाँबाट खस्यो, पास थाहा छैन हामीलाई, हेरेको छैन अहिलेको लागि है त, यो हाम्रो रिफरेन्स पोइन्ट भयो, यसलाई हामीले रिफरेन्स बनाएर हेर्छौँ, तल आयो माथि गयो, यही यही लेभलबाट खस्यो, फेरि यही लेभलबाट खस्यो, दुईचोटि त खसिसक्यो त्यही लेभलबाट, तिनचोटि खस्यो यहाँसम्म, फेरि यहाँबाट माथि गयो, अलमोस्ट त्यही लेभलबाट फेरि खस्यो। अब यहाँबाट यहाँनिर भर्खर ब्रेक गरेको छ होइन, अब यसमा भोलुम पनि छ, भोलुमको बारेमा मैले भन्नै बाँकी छ, इभन अलिकति माथि गएर फेरि हिजो अलिकति सेलिङ एक्सनहरू भएको छ है, यहाँनिर त ब्याटल भइरहेको छ नि त, हरेक टाइम इच एन्ड एभ्री टाइम ब्याटल भइरहेको छ। अब यो रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ भने बायर्सले जित्यो र अपवर्ड कन्टिन्युएसन हुन्छ, होइन यहीँबाट नै भोलि रेड क्यान्डल बनाएर तल आउन थाल्यो भने यो ब्याटल फेरि हार्यो, पोइन्ट यो प्राइसमा किनेर यो लेभलमा बेचेको थिएँ राम्रो प्रफिट कमाएँ, अब फेरि त्यही लेभलमा आइपुग्यो, अपर्च्युनिटी होइन, प्रफिट खोल्तीमा छ, फेरि त्यही प्राइसमा आइपुग्यो, पहिला कमाछु, याद हुन्छ मान्छेलाई यो लेभलमा कमाएको, फेरि यहाँनिर सपोर्टले यसरी काम गर्छ होइन। अब अर्को के गर्छ भने पहिला त मेरो यहाँनिर अलिकति एभरेजिङ गरेर माथि ट्रेड गरेर अलिकति लस कम गर्न ट्राई गर्नु पर्थ्यो भन्ने पार्टीहरू पनि हुन्छ, पहिला पनि यही लेभलबाट फर्केको, यो लेभलमा म किन्छु, अलिकति माथि गएपछि बेच्छु, यसरी नै साइकोलोजी नै काम गर्ने हो यहाँनिर, अल्टिमेटली सबै लिन्छु भन्ने हो क्या। ल मानौँ 950 चलिरहेको छ, एउटाले 12 के भन्छ अरे तपाईँको, ल 1050 पुग्छ भनेर भन्दै तपाईँलाई 1050 समातेर बस्नुहुन्छ या 950 फेरि किन्नुहुन्छ, 100 रुपियाँ पाइन्छ भनेर 30 रुपियाँमा ट्रेड गरिरहेको छ मान्छेले यहाँनिर होइन। तल चाहिँ फेरि ल ठिक छ बढ्यो बढेन आफ्नो ठाउँमा, तर तल चाहिँ कुन पोइन्टमा बेच्ने नै थाहा छैन क्या मान्छेलाई, माथि 100 रुपियाँ खान किनेको छ, तल 200 रुपियाँ तल गइसक्यो, हो कि हेर्ने, त्यो स्ट्राटेजीले त हुँदैन नि त, रिस्क म्यानेज भएन नि त। टेक्निकल एनालाइसिसको मेन काम भनेको रिस्क म्यानेजमेन्ट गर्ने हो, केस भ्याइएन भने अर्को एकदम तन्काउन मिल्छ कि भनेर हेरौँला, तर हामी एकदम स्पिडमै जान्छौँ तपाईँहरूको। अब आज यति मैले यति टपिकको बारेमा कुरा गरिसकेपछि तपाईँहरूको रेस्पोन्सिबिलिटी हो घरमा गएर पढ्नुहोस् यही टपिकहरू, गुगल गर्नुहोस्, अरू अरू एनालिस्टहरूले तपाईँहरूलाई सिकाउँछन्, अझ ठुलो नलेज हुन्छ। नेक्स्ट फ्राइडे है त, ल ल हेभ अ गुड डे, ल नमस्ते। आजको यो टेक्निकल क्लास लिनुभयो, कस्तो लाग्यो?
एकदमै इन्फर्मेटिभ थियो. मैले अहिलेसम्म पढेको नलेज चाहिँ थ्योरी रिलेटेड बढी थियो. यसपालि चाहिँ प्र्याक्टिकल कसरी एप्लाई हुन्छ भनेर चाहिँ मैले थाहा पाउने मौका पाएँ. क्लासमा आउनुहुन्छ? हजुर, टाइम मिलाइसम्म आउँछ. मेरो नाम चाहिँ रक्षा कार्की हो. कहाँदेखि आउनुभयो? म यी बालकुमारीदेखि आएको. थ्याङ्क यू.